जननेता कमरेड मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद नेपाल कम्युनिस्ट पार्टी एमालेको मार्गदर्शक सिद्धान्त हो। जनताको बहुदलीय जनवाद विभिन्न खालको किताबको रूपमा बजारमा पाइन्छ, तर मानिसको कार्यव्यस्तता र अध्ययनमा अल्छीपनाले गर्दा पार्टी कार्यकर्तामा सैद्धान्तिक ज्ञानको कमी हुँदै गएको छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै युवा सङ्घ नेपाल सिन्धुपाल्चोकले मोबाइल अथवा कुनै पनि सिस्टमबाट सुन्न मिल्ने गरी अडियो बुक तयार पारेको छ। यसलाई सामान्य कार्यकर्ताले समेत बुझ्ने गरी तयार पारिदिनु भएकोमा नेकपा एमालेका नेता पोलिट ब्युरोका सदस्य कमरेड बेदुराम भुषाललाई धन्यवाद। यो सामग्रीलाई कर्णप्रिय स्वरमा वाचन गरिदिनु भएकोमा सञ्चारकर्मी कमरेड प्रमोद नेउपानेलाई विशेष धन्यवाद। यो प्रशिक्षण सामग्रीलाई सुनेर आफ्नो फुर्सदको समयको सदुपयोग गर्न म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। राजकुमार सुवेदी, अध्यक्ष युवा सङ्घ नेपाल सिन्धुपाल्चोक जिल्ला कमिटी। धन्यवाद। क्रान्ति एक वस्तुगत प्रक्रिया। जबजले क्रान्ति मनोगत प्रक्रिया नभई एक वस्तुगत प्रक्रिया हो भन्ने मान्यता अगाडि सारेको छ। यसलाई केही उपबुदामा हेरौं। क्रान्ति र क्रान्तिको अनिवार्यता। क्रान्ति के हो, यसलाई कसरी बुझ्ने र कसरी सञ्चालन गर्ने भन्ने सवाल ज्यादै नै महत्त्वको दार्शनिक सवाल हो। यस सवालमा जननेता मदन भण्डारी लेख्नुहुन्छ, मार्क्सवादी दर्शनको आधारमा क्रान्ति एउटा अनिवार्य वस्तुगत प्रक्रिया हो। मनोगत आग्रहले मात्र क्रान्ति हुन सक्दैन। वस्तुगत विकासका नियमहरू अनुकूल त्यसै दिशामा मनोगत शक्तिको प्रयास पनि केन्द्रित भयो भने क्रान्ति चाँडो गर्न सकिन्छ। त्यसो नभए त्यसमा विलम्ब हुन सक्छ। विद्यमान समाजको गर्भभित्र नै नयाँ समाजका तत्त्वहरूको उदय र विकास नभई क्रान्ति हुन सक्दैन। क्रान्तिले पुरानो समाजको आधारलाई तोड्छ र नयाँ समाजको संरचनालाई सुदृढ बनाउँछ। आम रूपमा जनताको इच्छा अनुरूप एवं वस्तुगत परिस्थितिको विकासको परिपक्व अवस्थामा नयाँ समाजको जन्म हुन्छ। जनताको चेतना र निर्णायक पहल कदमीबाट नै क्रान्ति सम्पन्न हुन्छ। यसरी क्रान्तिलाई अनिवार्य वस्तुगत प्रक्रिया ठान्ने र त्यसमा जनताको भूमिका निर्णायक हुन्छ भनेर मान्ने जबजको यो मान्यता द्वन्द्ववादको क्रान्ति सम्बन्धी मूल मान्यता अनुरूप एवं कार्ल मार्क्सको निष्कर्ष अनुरूप छ। कार्ल मार्क्सको भनाइ छ, जुन सामान्य निष्कर्षमा म पुगे र जुन निष्कर्ष तत्पश्चातका मेरा अनुसन्धानहरूमा मार्गदर्शक सूत्र बन्यो, त्यसलाई संक्षिप्त रूपमा निम्न अनुसार सूचीकृत गर्न सकिन्छ। विकासको एउटा निश्चित चरणमा पुगेपछि समाजका भौतिक उत्पादक शक्तिहरू तत्काल विद्यमान उत्पादन सम्बन्धहरू, जसलाई कानुनी भाषामा सम्पत्ति सम्बन्ध भन्न सकिन्छ र जस अन्तर्गत रहेर उनीहरूले त्यस बेलासम्म काम गर्दै आएका हुन्छन् सँग टक्राउन थाल्दछन्। ती सम्बन्धहरू उत्पादक शक्तिको विकासका निम्ति अनुरूपताको अवस्थाबाट बाधकका रूपमा फेरिन्छन्। तब क्रान्तिको युग सुरु हुन्छ। आर्थिक आधारमा परिवर्तन आउनुका साथै सिङ्गो विशाल माथिल्लो संरचनामा पनि धेर थोर तीव्रताका साथ परिवर्तन हुन पुग्दछ। मार्क्सवादी भाषामा क्रान्ति यही हो। जबजले क्रान्ति सम्बन्धी यही मान्यतालाई अङ्गीकार गरेको प्रश्न पार्दै कमरेड मदन भण्डारी लेख्नुहुन्छ, उत्पादक शक्ति र उत्पादन सम्बन्ध बीचको अन्तर्विरोधबाट क्रान्तिको जन्म हुन्छ र क्रान्तिले उत्पादक शक्तिको विकासको स्तर अनुरूपको प्रगतिशील उत्पादन सम्बन्ध कायम गर्छ। सामान्यतया क्रान्ति सम्बन्धी मार्क्सवादको आम अवधारणा यही हो। जबजले अङ्गीकार गरेको क्रान्ति सम्बन्धी यो धारणा सार्वभौम चरित्रको छ, त्यसैले दार्शनिक तहको धारणा वा मान्यता हो। वास्तवमा क्रान्ति समाज परिवर्तनको वस्तुगत प्रक्रिया हो। यो कुनै आकस्मिक घटना नभई समाज विकासको निश्चित चरणमा विद्यमान सामाजिक जीवनमा भौतिक अवस्थाहरूको कारणले उत्पन्न हुने अन्तर्विरोधहरूले गर्दा प्रकट हुने नियमित र स्वाभाविक घटना हो। समाजको नयाँ उत्पादन शक्ति निरन्तर गतिशील हुन्छ र उत्पादन सम्बन्ध अपेक्षाकृत स्थिर रहन्छन्, जसले गर्दा तिनीहरूका बीच अन्तर्विरोध पैदा हुन्छ र द्वन्द्व चल्न थाल्दछ।
उक्त द्वन्द्व पुराना उत्पादन सम्बन्धलाई नै यथावत राख्न र रक्षा गर्न चाहने प्रगतिशील यथास्थितिवादी शक्ति तथा नयाँ उत्पादन सम्बन्धहरू कायम गरेर उत्पादक शक्तिको थप विकास गर्न चाहने शक्ति बीचको द्वन्द्वमा विकसित हुन्छ अनि ती दुई शक्तिका बीचमा भीषण सङ्घर्ष चर्किन्छ। त्यही भीषण सङ्घर्ष नै क्रान्ति हो। त्यसैले क्रान्ति समाजका वस्तुगत अन्तर्विरोधले सिर्जना गर्ने एउटा अनिवार्य वस्तुगत प्रक्रिया नै हो, अरू केही होइन। परिवर्तन मात्रा र गुणमा। परिवर्तन एकैचोटि हुने नभएर पहिले मात्रामा र मात्रात्मक परिवर्तनको एउटा निश्चित प्रक्रिया वा सीमा पूरा गरेपछि चाहिँ गुणात्मक रूपमा नै हुने गर्दछ भन्ने मान्यता जबजको अर्को एउटा महत्त्वपूर्ण दार्शनिक मान्यता हो। यस सम्बन्धमा जबजमा लेखिएको छ, क्रान्तिकारी राजनीतिक कार्यदिशाको नेतृत्वमा सुधार वा परिवर्तन साना वा ठुला, परोक्ष वा प्रत्यक्ष, संसदीय वा असंसदीय सबै कुराको सञ्चालन गर्नुपर्दछ। शान्तिपूर्ण सङ्घर्ष र वैधानिक प्रतिस्पर्धाबाट सरकार बनाउने र त्यसबाट जनता, राष्ट्र र प्रजातन्त्रको हितमा प्रगतिशील ढङ्गले अधिकतम सुधार गर्नेसम्म मात्र हो र यो पनि जनसत्ताको स्थापना गर्ने आन्दोलनमा महत्त्वपूर्ण कुरा र उपलब्धि नै हो। प्रतिक्रियावादी सत्तालाई अन्त्य गरी जनसत्ताको स्थापना गर्नु हाम्रो क्रान्तिकारी राजनीतिक र सङ्घर्षको हमेसा केन्द्रीय कार्य रहेको छ र रहनुपर्छ। त्यसैगरी 5औं महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदनमा भनिएको छ, आमूल परिवर्तन गर्ने कुरा निर्णायक, महत्त्वपूर्ण र प्राथमिक हो। यो हाम्रो सम्पूर्ण कामको निर्देशक तत्त्व हो। अनि कमरेड मदन लेख्नुहुन्छ, विद्यमान समाजको गर्भभित्र नै नयाँ समाजका तत्त्वहरूको उदय र विकास नभई क्रान्ति हुन सक्दैन। वस्तुगत विकासको प्रक्रियामा नवोदित कुराले पुरानोलाई विस्थापित नगरी बलात् निषेध गर्नु द्वन्द्ववादको सार्वभौम नियम विपरीत हुन्छ। कमरेड मदन भण्डारीका यी भनाई मार्क्सवादको कुनै पनि समाज व्यवस्था तबसम्म नष्ट हुँदैन जबसम्म त्यसमा स्थान पाइरहेका तमाम उत्पादन शक्तिहरू विकसित भइसकेका हुँदैनन् र नयाँ अझ उन्नत उत्पादन सम्बन्धहरू तबसम्म प्रकट हुँदैनन् जबसम्म तिनीहरूको अस्तित्वका भौतिक आधारहरू पुरानै समाजको गर्भमा परिपक्व भइसकेका हुँदैनन् भन्ने निष्कर्षमा आधारित छन्। उपर्युक्त सबै प्रसङ्गहरूबाट जबजले सामाजिक परिवर्तनको प्रक्रियालाई एकैचोटि बलपूर्वक धकेल्ने होइन कि पहिले मात्रात्मक परिवर्तनको दिशामा अगाडि बढ्दै जाने र मात्रात्मक परिवर्तनको निश्चित प्रक्रिया या चक्र पूरा भइसकेपछि आमूल परिवर्तन हुने अर्थात् गुणात्मक फड्को मार्ने मान्यता राखेको स्पष्ट हुन्छ। मात्रात्मक परिवर्तनको प्रक्रियाबाट नगएर एकैचोटि बलपूर्वक धकेल्ने वा निषेध गर्ने कुरा द्वन्द्ववादको सार्वभौम नियम विपरीत हुन्छ भनेर समेत भनिएको छ। परिवर्तनको प्रक्रिया सम्बन्धी द्वन्द्ववादको सार्वभौम नियम भनेको परिवर्तन पहिले मात्रात्मक परिवर्तनका रूपमा र त्यसबाट अगाडि बढिसकेपछि गुणात्मक रूपान्तरण वा फड्को मार्ने गरी हुँदै जान्छ भन्ने हो। मात्रात्मक परिवर्तन 3 किसिमले हुन्छ। एउटा स्वयं वस्तुको संख्या या मात्रामा नै परिवर्तन, दोस्रो ऊर्जाको मात्रामा परिवर्तन र तेस्रो अन्तर्विरोधको मात्रामा परिवर्तन या सम्बन्धको मात्रामा परिवर्तन। सामाजिक क्षेत्रमा हुने परिवर्तन तेस्रो खालको हो। समाजमा रहेका आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक आदि सम्बन्धहरूसँग जोडिएर रहेका अन्तर्विरोधको मात्रामा परिवर्तन हुँदै हुँदै गएपछि एउटा निश्चित बिन्दुमा पुगेर समाजको गुणमा नै परिवर्तन हुन्छ, उसको मूल चरित्रमा नै परिवर्तन हुन्छ। यही नियमलाई अँगालेको छ जबजले उपर्युक्त नियमलाई जनसत्ता स्थापना भइसकेपछिको अवधिमा पनि लागू हुने वा गरिने नियमको रूपमा अगाडि सारेको छ। जनसत्ताको स्थापना भइसकेपछि समाजवादमा कसरी पुग्ने भन्ने सम्बन्धमा पनि एकैचोटि बलपूर्वक फड्को मार्ने नभएर क्रमशः अगाडि बढ्नुपर्ने मान्यता राखेको छ। जबजमा भनिएको छ, जनताको जनवादी सत्ताले मूलभूत रूपमा 3 वटा विशेष अवधि पार गर्नु अनिवार्य हुन्छ। पहिलो,
पुरानो व्यवस्थाको शोषण उत्पीडनका अवशेषहरू सबै क्षेत्रबाट अन्त्य गर्ने काममा केन्द्रित भएर लाग्ने अवधि। दोस्रो, नयाँ उत्पादन सम्बन्धको आधारमा समाजका सबै क्षेत्रमा भौतिक र सांस्कृतिक दुवै हिसाबले विकास गर्ने कुरामा केन्द्रित भएर लाग्ने अवधि। र तेस्रो, समाजवादमा संक्रमणको निम्ति केन्द्रित भएर भौतिक तथा सांस्कृतिक तयारी गर्ने अवधि। हामीहरू अन्य कतिपय मुलुकहरूमा जस्तो समाजवादमा पुग्ने हतारोले नयाँ व्यवस्था र समाजको जग कमजोर छँदै एउटा खुट्टो दरोसँग नटेकी अर्को खुट्टा उचाल्ने पक्षमा छैनौँ। नयाँ व्यवस्थाका निम्ति बलिया आधारहरू निर्माण गरेर मात्रै समाजवादमा पुग्न सकिन्छ। हतारो गरेर एकैचोटि फड्को मार्ने तरिका अपनाउनु हुँदैन भन्ने यो मान्यता हरेक परिवर्तन पहिले मात्रामा हुन्छ। त्यसको एउटा निश्चित चक्र या सीमा पूरा गरेपछि मात्रै गुणात्मक रूपान्तरण या फड्को हान्ने काम हुन्छ भन्ने नियम अनुरूप छ। सबै वस्तु र घटनामा यही प्रक्रियाबाट परिवर्तन हुने गर्छ। यो विकास र परिवर्तनको सार्वभौम नियम हो। यस नियमसँग मिल्दो जबजको उपरयुक्त मान्यता सार्वभौम चरित्रको मान्यता हो र दार्शनिक मान्यता हो। संरचना मार्फत आधारमा परिवर्तन। जब जले समाजमा आमूल परिवर्तन हुनु अर्थात् क्रान्ति सम्पन्न हुनुभन्दा पूर्व शान्तिपूर्ण सङ्घर्ष र वैधानिक प्रतिस्पर्धाबाट सरकार बनाउने र त्यसबाट जनता, राष्ट्र र प्रजातन्त्रको हितमा प्रगतिशील ढङ्गले अधिकतम सुधार गर्ने कार्यलाई जनसत्ता स्थापना गर्ने आन्दोलनमा महत्त्वपूर्ण कुरा र उपलब्धि हुने मान्यता राखेको छ। आमूल परिवर्तन गर्ने क्रान्तिद्वारा जनसत्ताको स्थापना बाहेक तत्कालीन कार्यनीतिको हिसाबले आम निर्वाचनमा बहुमत ल्याई वामपन्थी सरकार बनाएर त्यसलाई प्रगतिशील ढङ्गले सञ्चालन गर्दै आम जनतालाई क्रान्तिको निम्ति गोलबन्द गर्नु राजनीतिक कार्यनीतिका हिसाबले सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो भन्दै जब जले निर्वाचनको माध्यमबाट क्रान्तिकारी शक्तिको सरकार बनाएर अर्थात् माथिल्लो संरचनामा नियन्त्रण कायम गरी त्यस मार्फत समाजको आधारमा परिवर्तन गर्ने मान्यता अगाडि सारेको छ। त्यसै गरी माथिल्लो ढाँचामा रहेको पार्टी हस्तक्षेपले ठोस रूपमा वर्ग सङ्घर्ष र क्रान्तिकारी आन्दोलनलाई सघाउनु पर्छ। जुन मात्रामा माथि हस्तक्षेप हुन्छ त्यसै मात्रामा त्यसले तलको आमूलगामी सङ्घर्षलाई सहयोग पुर्याउन सक्छ। अर्कोतिर आधारभूत जनताको तलको सङ्घर्ष बलियो रहेको खण्डमा मात्र एउटा क्रान्तिकारी पार्टीले माथिल्लो ढाँचामा पनि आफ्नो हस्तक्षेप र पकडलाई बलियो बनाउन सक्छ। यसरी हाम्रो पार्टी संसदीय सङ्घर्ष र वर्ग सङ्घर्षलाई साथसाथै चलाउने स्थितिमा छ। सरकार बनाएर वा सरकारमा संलग्न रहेर त्यसलाई समेत प्रयोग गर्दै आमूल परिवर्तनको शक्ति सञ्चय र आन्दोलन विस्तार गर्ने कार्यनीति लिनुपर्ने अवस्था रहेको छ भन्दै संरचनामा नियन्त्रण गरेर आधार परिवर्तनका निम्ति पहल गर्ने मान्यता अगाडि सारिएको छ। क्रान्ति पूर्व क्रान्तिकारी शक्तिले सरकार निर्माण गर्ने र त्यसलाई क्रान्तिको औजारका रूपमा प्रयोग गरी क्रान्ति सम्पन्न गर्ने दिशामा अगाडि बढ्न सकिन्छ भन्ने यो मान्यता ऐतिहासिक भौतिकवादको संरचनाले पनि आधारमा सक्रिय प्रभाव पार्दछ भन्ने मान्यता अनुरूप छ। यस सम्बन्धमा एङ्गेल्सको भनाइ छ, राजनीति, कानुन, दर्शन, साहित्य, कला आदि क्षेत्रको विकास आर्थिक क्षेत्रको विकासमा निर्भर गर्दछ। तर यी सबले पनि एक आपसमा र आर्थिक आधारमा समेत असर पार्दछन्। आर्थिक स्थिति मात्रै कारण हो र सक्रिय रहन्छ, बाँकी सबै निष्क्रिय हुन्छन् भन्ने होइन। इतिहासको भौतिकवादी धारणा अनुसार इतिहासमा अन्तिम निर्णायक वास्तविक जीवनको उत्पादन र पुनः उत्पादन हो। सबभन्दा बढी मार्क्सले न त मैले नै कहिले भनेका छौँ, अत यदि कसैले हाम्रो यस भनाइलाई बङ्ग्याएर केवल आर्थिक तत्त्व मात्रै निर्णायक हो भन्ने अर्थ लगाउँछ भने त्यो अर्थहीन, अमूर्त र तात्पर्य रहित शब्दावली मात्रै हुनेछ। आर्थिक परिस्थिति आधार हो, तर संरचनामा रहेका वर्ग सङ्घर्षका राजनीतिक रूपहरू र त्यसका परिणाम सफल युद्धपछि विजयी वर्गद्वारा स्थापित गरिने संविधानहरू, न्यायिक संरचनाहरू र वास्तविक सङ्घर्षमा सहभागी हुनेहरूको
मस्तिष्कमा पार्ने प्रभाव, राजनीतिक, न्यायिक, दार्शनिक सिद्धान्तहरू, धार्मिक दृष्टिकोणहरू र तीनबाट थप विकास हुने जडसूत्रीय पद्धतिहरूले समेत ऐतिहासिक सङ्घर्षका प्रक्रियाहरूमा प्रभाव पार्दछन् र धेरै घटनामा त तिनको रूप निर्धारणमा यिनीहरूको निर्णायक भूमिका रहेको देखिन्छ। यी सबै तत्त्वबीच अन्तर्क्रिया चल्दछ। निर्णायक शक्ति श्रमजीवी जनता। जनताको बहुदलीय जनवादले श्रमजीवी जनतालाई निर्णायक शक्तिका रूपमा स्वीकारेको छ र सबै कुराको अन्तिम फैसला श्रमजीवी जनताबाट हुन्छ र हुनुपर्दछ भन्ने मान्यता अगाडि सारेको छ। यस सम्बन्धमा कमरेड मदन भण्डारी लेख्नुहुन्छ, राज्य व्यवस्था वा शासन प्रणाली दुवै क्षेत्रमा निर्णायक तत्त्व जनता हुन्। जनताको चेतना र पहल कदमीबाट नै क्रान्ति सम्पन्न हुन्छ भने त्यसको रक्षा पनि जनताकै पहल कदमी, चेतना र सक्रियताबाट मात्र सम्भव हुन्छ। त्यसकारण कम्युनिस्ट पार्टीले बल प्रयोग गरेर होइन, जनताको बीचमा राजनीतिक सङ्गठनात्मक काम गरेर नै जुनसुकै समस्यालाई पनि हल गर्ने विधि अपनाउनु पर्छ। त्यसै गरी नेकपा एमालेको 5औं राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदनमा भनिएको छ, जनवादमा वास्तविक रूपमा जनता राजनीतिको निर्णायक तत्त्व बन्दछन् र बन्नुपर्छ। जनता नै वास्तवमा देशको मालिक बन्छन् र बन्नुपर्छ। राजनीतिक रूपमा जनवादको आधारभूत तत्त्व यही नै हो। जनताले राजनीतिमा कसरी भाग लिन्छन्, राजनीति र राजकीय व्यवस्थामा नियन्त्रणकारी निर्णायक भूमिका कसरी खेल्न सक्छन् भन्ने तरिकाको सवालमा विविधता हुन सक्छ। हामीहरू वास्तविक जनवादको पक्षमा छौं। जनतालाई राजनीति र राजकीय व्यवस्थाको निर्णायक शक्ति र देशको एकमात्र वास्तविक मालिक बनाउने पक्षमा छौं। जनताको स्वतन्त्र भूमिकालाई सबै क्षेत्रमा निर्णायक बनाउने प्रक्रियाले जनविरोधीहरूलाई होइन, अन्तिम निष्कर्षमा जनतालाई नै बलियो बनाउनेछ। उपर्युक्त लेखाइ र भनाइहरूबाट जबजले जनतालाई राज्य शक्तिका स्रोत एवं आधार र निर्णायक तत्त्वको रूपमा स्वीकार गर्ने तथा जनताको निर्णय अनुसार चल्ने मान्यता अंगीकार गरेको स्पष्ट हुन्छ। जबजको यो मान्यता सार्वभौम चरित्रको मान्यता हो, संसारभर लागू हुने मान्यता हो र दार्शनिक मान्यता हो। यो मान्यता ऐतिहासिक भौतिकवादको इतिहासका निर्माता श्रमजीवी जनता हुन् भन्ने मान्यता अनुरूपको मान्यता हो। निर्णायक शक्ति जनता हुन् भन्ने जबजको यो मान्यता ऐतिहासिक भौतिकवादको उपर्युक्त मान्यतालाई नेपालमा सृजनात्मक ढङ्गले लागू गर्ने क्रममा अगाडि सारिएको हो। ऐतिहासिक भौतिकवादका अनुसार श्रमजीवी जनताले समाजको अस्तित्व र विकासका निम्ति आवश्यक पर्ने भौतिक वस्तुहरूको उत्पादन गर्ने, भौतिक संरचनाको निर्माण गर्ने, श्रमका साधन र औजारहरूमा निरन्तर परिमार्जन एवं श्रम शक्तिको श्रम क्षमता वृद्धि गरेर उत्पादक शक्तिको विकास गर्ने, साहित्य, कला, विज्ञान र संस्कृति जस्ता बौद्धिक मूल्यहरूको सृजना गर्ने र वर्ग सङ्घर्ष एवं राजनीतिक आन्दोलन तथा राष्ट्रिय मुक्ति आन्दोलन आदिमा निर्णायक भूमिका निर्वाह गर्ने जस्ता कार्य मार्फत इतिहासको निर्माण गर्ने काम गर्दछन्। ऐतिहासिक भौतिकवादको श्रमजीवी जनतालाई इतिहासका निर्माता मान्ने यही मान्यता अनुरूप जनताको बहुदलीय जनवादले श्रमजीवी जनता नै निर्णायक शक्ति हुन् भन्ने मान्यता अगाडि सारेको छ र जनताका मौलिक अधिकारको सम्बन्धमा प्रष्ट धारणा राखेको छ। यस सम्बन्धमा कमरेड मदन लेख्नुहुन्छ, हामीहरू जनताले मौलिक अधिकारको निर्वाध रूपमा उपयोग गर्न पाउनुपर्छ भन्ने कुराको पक्षपोषण गर्दै आएका छौं। जनताका मौलिक अधिकारहरू भन्नाले लेख्ने, छाप्ने, बोल्ने, सभा संगठन गर्ने, आफ्ना आस्था अनुसार राजनीतिक पार्टीहरू खोल्ने तथा तिनीहरूमा लाग्न पाउने एवं राजकीय निकायमा चुन्न र चुनिन पाउने स्वतन्त्रताका कुराहरू हुन्। जनताको यस्तो मौलिक अधिकार क्रान्तिपछि पनि तथा कम्युनिस्ट पार्टीको राज्य सत्ता हातमा लिइसकेपछि पनि खोसिनु हुँदैन। जनताले जनताकै अधिकार प्राप्तिका निम्ति सङ्घर्ष गर्छन्। क्रान्तिपछि सम्पूर्ण राजनीतिक अधिकारहरू जति कम्युनिस्ट पार्टी वा अर्को कुनै पनि एउटा पार्टीले आफ्नो हातमा केन्द्रित गरी बाँकी जनतालाई किनारा लगाउन खोज्ने प्रवृत्ति प्रजातान्त्रिक मान्न सकिन्न। जनताको उक्त मौलिक अधिकारहरू चालू रहन दिने हो भने राजनीतिक पार्टीहरू बन्न वा कायम रहन सक्छन्। त्यस्ता राजनीतिक पार्टीहरू छन् भने तिनीहरूले जनताको बीचमा तथा शासन सत्ताको सवालमा कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्न पाउनुपर्छ।
त्यो अधिकारमाथि बन्देज लगाएर एक दलीयता स्थापित गर्नु हुँदैन। हाम्रो पार्टी जनतालाई क्रान्तिपछि पनि प्रजातान्त्रिक अधिकारको उपयोग गर्ने व्यवस्थाको पूर्णतः ग्यारेन्टी गर्न चाहन्छ। यही जनता निर्णायक शक्ति हुन् भन्ने मान्यताको आधारमा जबजली राज्य र पार्टीको लोकतान्त्रिकरणका साथै सिङ्गे समाजको लोकतान्त्रिकरणमा जोड दिएको छ। श्रमजीवी वर्ग पक्षधरता, सिद्धान्तको वर्ग पक्षधरता र गतिशीलता। जनताको बहुदलीय जनवादले हरेक दर्शन, सिद्धान्त, विचार र चिन्तनमा वर्ग पक्षधरता हुन्छ र तिनीहरू सबै गतिशील हुन्छन् भन्ने मान्यता अगाडि सारेको छ। वर्गीय समाजमा सिर्जना र विकास भएका दर्शन, सिद्धान्त, विचार आदिले उक्त समाजको कुनै न कुनै वर्गको हित प्रतिनिधित्व एवं पक्ष पोषण गर्ने मात्र होइन कि कुनै न कुनै विचार, सिद्धान्त वा दर्शन वर्गरहित भन्दा माथि उठेको सर्वोपरि वा वर्ग निरपेक्ष चरित्रको हुन सक्दैन। बेलायतका एकजना प्रसिद्ध मार्क्सवादी दर्शनशास्त्री मोरिस कनफोर्थको अनुसार वर्गीयतालाई नअँगाल्ने वा वर्ग सङ्घर्षको सम्बन्धमा पक्षधर नभई निष्पक्ष रहने कुनै पनि दर्शन हुँदैन। हामीले जतिसुकै खोजे पनि निष्पक्ष, गैर पक्षधर र गैर वर्गीय दर्शन पाउन सक्दैनौँ। जबजले द्वन्द्ववादी दर्शनको यस मान्यतालाई राम्ररी आत्मसात गरेको छ र सिद्धान्तको पनि वर्ग स्वरूप एवं वर्ग पक्षधरता हुन्छ र हरेक सिद्धान्त गतिशील हुन्छ भन्ने मान्यता अँगालेको छ। यस सम्बन्धमा कमरेड मदन भण्डारी लेख्नुहुन्छ, मार्क्सवाद सर्वहारा श्रमजीवी उत्पादन शक्तिको मुक्ति र समृद्धिको सिद्धान्त हो। बेला र ठाउँको भिन्नताले मार्क्सवादलाई लागू गर्ने नीति एवं तरिका भिन्नता हुन सक्छ, तर जहाँसुकै र जहिले पनि एवं जुनसुकै परिस्थिति भए पनि मार्क्सवादको वर्ग स्वरूप फेरिन सक्दैन। त्यसकारण नयाँ व्याख्या सही छ कि छैन भन्ने जाँच्ने कसी केवल त्यसको वर्ग स्वरूप, वर्ग दृष्टिकोण सही छ कि छैन भन्ने नै हो र हुनुपर्दछ। यसै गरी सिद्धान्तको गतिशीलताको सम्बन्धमा पनि कमरेड मदन लेख्नुहुन्छ, मार्क्सवाद कुरा सिद्धान्त होइन, यसले व्यवहारलाई ठोस रूपमा मार्गदर्शन गर्न सक्नुपर्छ। व्यवहार निरन्तर गतिशील भइरहने विषय हो। व्यवहारको गति र विकासका प्रत्येक अवस्थामा सिद्धान्तले त्यसलाई मार्गदर्शन गरिरहनुपर्छ। त्यसको निम्ति आवश्यकता अनुरूप सिद्धान्त पनि गतिशील हुन सक्नुपर्छ। मार्क्सवादी सिद्धान्त कुनै जडसूत्र होइन। ठोस परिस्थितिको ठोस विश्लेषण गर्नु नै मार्क्सवादको आत्मा हो भनेर भनिरहेका बेला लेनिन मार्क्सवादको यही रचनात्मक तथा गतिशील सिद्धान्तको व्याख्या गरिरहनु भएको थियो। जबजको यो मान्यता मार्क्सवादी मान्यता अनुरूप छ, किनभने एङ्गेल्सका अनुसार मार्क्सका लागि विज्ञान ऐतिहासिक रूपले एक गतिशील क्रान्तिकारी शक्ति थियो। सिद्धान्त पनि वर्ग स्वरूपको र गतिशील हुन्छ भन्ने मान्यता सार्वभौम चरित्रको मान्यता हो। यो वर्गीय समाजमा दर्शन, सिद्धान्त, विज्ञान, कला, साहित्य, विचार, चिन्तन आदि सबैमा लागू हुने मान्यता हो। त्यसैले यो दार्शनिक मान्यता हो। जनताको जनवादी राज्य सत्ता। मार्क्सवादी साहित्यमा राज्य या राज्य सत्ता र त्यसको प्रयोग गर्ने कार्यलाई अधिनायकत्व भन्ने गरेको पाइन्छ। राज्य सत्ता समाजको एउटा वर्गले अर्को वर्गलाई वा केही वर्गले अन्य केही वर्गलाई दमन तथा नियन्त्रण गर्ने साधन भएकाले यो वर्गीय अधिनायकत्व हो भन्ने मान्यता गरेको पाइन्छ। जबजले यस मान्यतालाई केही फरक ढङ्गले सृजनात्मक रूपमा लागू गर्ने दृष्टिकोण अगाडि सारेको छ। नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादमा भनिएको छ। जनताको जनवादी अधिनायकत्व भनेको जनताको जनवादी राज्य सत्ता हो। अधिनायकत्व राज्य सत्ताको एउटा मुख्य र निर्णायक कामलाई अभिव्यक्त गर्ने शब्द हो, अर्थात् अधिनायकत्व भनेको राज्य हो। मार्क्सवादी दृष्टिकोण अनुसार राज्य भनेको वर्गीय हुन्छ। पुँजीवाद पन्थीहरूको वर्गविहीन वा वर्गभन्दा माथि राज्य भन्ने कुरा झुट कुरा हो। राज्य एउटा वर्गले अर्को वर्गलाई नियन्त्रण गर्ने साधन हो। तर जनताको राज्यको काम केवल नियन्त्रण र दमन गर्ने मात्र होइन, आम जनताको नेतृत्व गर्दै जनताको निम्ति लोक कल्याणकारी काम गर्नु पनि हो। त्यसले जनवाद विरोधी प्रतिगामी तत्त्वलाई मात्र दमन र नियन्त्रण गर्छ, व्यापक जनतालाई जनवादी अधिकार प्रदान गर्दछ। त्यसकारण हामीले अधिनायकत्व शब्दको सट्टा आम रूपमा राज्य सत्ता भन्ने शब्द प्रयोग गरेका छौँ। यसको तात्पर्य पहिलो कुरा मुठ्ठीभर प्रतिगामीहरूमाथि अधिनायकत्व भएको,
95% जनताको निम्ति जनवाद दिने राज्य सत्ता भएको र दोस्रो राज्य सत्ताको काम केवल अधिनायकत्व मात्र नभएर जनता र राष्ट्रको निम्ति कल्याणकारी काम नै प्रमुख भएको हुनाले पनि राज्य सत्ताको एउटा मात्र पक्षलाई अभिव्यक्त गर्ने अधिनायकत्व अर्थात् जनताको जनवादी अधिनायकत्व भन्नुभन्दा जनताको जनवादी राज्य सत्ता भन्ने प्रयोग गरेका छौँ। यो सही र उपयुक्त संयोजन हो। त्यसैगरी नेतृत्वको सम्बन्धमा भनिएको छ, सैद्धान्तिक वर्गीय र रणनीतिक रूपमा सर्वहारा नेतृत्वको अनिवार्यता बारे उल्लेख गर्दा कार्यनीतिक रूपमा अरूसँग नेतृत्वको निम्ति गम्भीर प्रतिस्पर्धा गर्नुपर्ने र पहल कदमी लिनुपर्ने आवश्यकता प्रति व्यवस्था गरेर ढुक्क हुने प्रवृत्ति देखिएको छ। हामी यो प्रवृत्तिलाई हटाउन र तीव्र प्रतिस्पर्धा र सशक्त पहल कदमीमा जोड दिन चाहन्छौँ। त्यसरी नै क्रान्तिपछिको निर्माण कालमा पनि पार्टीले पहल कदमी र प्रतिस्पर्धाबाट नै नेतृत्व तहमा लिनुपर्छ। कम्युनिस्ट पार्टीको नेतृत्व अर्थात् मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा चल्ने सर्वहारा श्रमजीवी वर्गको राजनीतिक पार्टीको नेतृत्वमा मात्र जनताको जनवादी व्यवस्थाको सुदृढीकरण र समाजमा संक्रमण गर्ने काम उत्पन्न गर्न सकिन्छ। तर यसमा पनि प्रतिस्पर्धा र पहल नलिएर संविधानमा उल्लेख गर्दै राज्यको बल प्रयोग गरेर नेतृत्व गर्ने तरिका उपयुक्त हुँदैन। त्यसकारण सर्वहारा श्रमजीवी वर्गको मार्क्सवादी लेनिनवादी पार्टीको नेतृत्व अनिवार्य छ। तर यो सङ्घर्ष सेवा पहल कदमी र प्रतिस्पर्धाबाट मात्र हातमा लिन सकिन्छ। सैद्धान्तिक उल्लेख वा संवैधानिक उल्लेख तथा राजकीय बल प्रयोगबाट होइन भन्ने कुरामा हामीले जोड दिएका छौँ। यसरी जबजले जनवादी शासन सत्तालाई अधिनायकत्व नभनेर जनताको राज्य सत्ता भन्ने र क्रान्तिको दौरान वा क्रान्ति सम्पन्न भइसकेपछि पनि समाजको र राज्य सत्ताको नेतृत्व प्रतिस्पर्धा एवं पहल कदमीबाट लिनुपर्ने मान्यता अगाडि सारेको छ। जनवादी राज्य सत्ताको चरित्र अधिनायकवादी अर्थात् दमन र नियन्त्रणकारी मात्र नभएर जनकल्याणकारी समेत हुने भएकाले त्यसको एक पक्षलाई मात्र जाहेर गर्ने अधिनायकत्व शब्द प्रयोग नगरी नियन्त्रणकारी र कल्याणकारी दुवै पक्षलाई व्यक्त गर्ने राज्य सत्ता शब्दको प्रयोग गर्ने मान्यता अगाडि सारेको छ। राज्य सत्ताको चरित्रसँग सम्बन्धित यो मान्यता सार्वभौम चरित्रको भएकाले दार्शनिक तहको मान्यता हो। पुरानोका गुण नयाँमा जबजले कुनै पनि वस्तु वा घटनामा गुणात्मक परिवर्तन हुँदा अस्तित्वको पुरानो रूपमा केही गुण नयाँ रूपमा पनि आउन सक्छन् भन्ने मान्यता अगालेको छ। यस मान्यतालाई पनि केही उपबुदामा राखेर हेर्न सकिन्छ। निषेध हुँदा सम्पूर्ण समाप्त हुँदैन। द्वन्द्वात्मक भौतिकवादको निषेध हुने नियमले निश्चित हुँदा पुरानो वस्तु र घटनाको सम्पूर्ण पक्ष समाप्त भएर शून्यबाट नयाँको सिर्जना हुने नभई पुरानो भित्रको बेकम्बा तत्त्व वा पक्षको मात्र विस्थापना हुन्छ र सकारात्मक एवं जीवनशील तत्त्व वा पक्षधरको संरक्षणका साथै विकासको नयाँ एवं उन्नत अवस्थामा रूपान्तरण हुन्छ भन्ने मान्दछ। अस्तित्वको एउटा रूप निषेध हुँदा त्यसका सम्पूर्ण पक्ष र गुण समाप्त हुँदैनन्। अस्तित्वको विद्यमान पुरानो रूप निषेध हुँदा त्यसको स्थानमा नयाँ रूप प्रकट हुन्छ। नयाँले पुरानोको स्थान लिन्छ। नयाँ शून्यबाट अस्तित्वमा आउने नभई नयाँ रूपको पुरानोको निरन्तरता हो। त्यसैले पुरानोका कैयन गुणहरू नयाँमा पनि हुन्छन्। पुरानोको निषेध हुनु भनेको उसको सम्पूर्ण रूपमा विनाश हुनु होइन। निषेध विकासको पुरानो र नयाँ चरण बीच सम्बन्ध जोड्ने कडी हो। विकासको विच्छिन्नता र अविच्छिन्नता बीच एकताको कडी हो। निषेध हुँदा पुरानोका नयाँ अवस्थामा काम नलाग्ने बेकम्बा तत्त्व र पक्षको विस्थापन हुन्छ र नयाँ अवस्थामा पनि टिक्न सक्ने र काम लाग्ने तत्त्व एवं पक्षधरको भने पहिलेको भन्दा उन्नत अवस्थामा रूपान्तरित भएर रहने गरी संरक्षण हुन्छ। त्यसैले नयाँमा पुरानोका थुप्रै गुणहरू बाँकी रहेका हुन्छन्। जस्तो कि झुसिल किराको लार्भाबाट निस्कने पुतलीमा पनि झुसहरू हुन्छन्, तर झुसिल किराको जस्तो होइन, फरक रूपमा। पशु जगतबाट विकास भएको मानिसमा पशुका धेरै गुणहरू बाँकी छन्। दास प्रथात्मक समाजका कैयन गुणहरू सामन्तवादी समाजमा रहे र सामन्ती समाजका कैयन गुणहरू पुँजीवादी समाजमा पनि रहे।
त्यसैगरी पुँजीवादी समाजका कैयन गुण समाजवादी समाजमा पनि रहनेछन्। समाजवादमा पुँजीवादका कतिपय गुणहरू कायम रहन सक्छन् भन्ने सम्बन्धमा मार्क्स र लेनिनका भनाइहरू मनन योग्य छन्। मार्क्सले जोथा कार्यक्रममा अगाडि सारेका मान्यताको खण्डन गर्ने क्रममा कम्युनिस्ट समाजको पहिलो चरणमा पुँजीवादी समाजका कैयन प्रवृत्तिहरू बाँकी हुनु अनिवार्य हुन्छ। हामी यहाँ त्यस्तो कम्युनिस्ट समाजको चर्चा गर्दैछौँ जुन आफ्नै जगमा विकसित भएको नभएर त्यसको विपरीत भर्खरै मात्र पुँजीवादी समाजबाट उत्पन्न भएको हो र त्यसै कारणले गर्दा आर्थिक, नैतिक एवं बौद्धिक सबै क्षेत्रमा यो जुन पुरानो समाजको गर्भबाट निस्किएको हो त्यसको छापबाट मुक्त हुन सकेको हुँदैन आदि भनेको पाइन्छ।